हेलो गुड मर्निङ एन्ड नमस्कार सम्पूर्णलाई वेलकम ब्याक टु माई युट्युब च्यानल काशी तमसे युट्युब च्यानल भन्न चाहन्छु सबैलाई र यहाँ म आरामै छु र हजुरहरू सम्पूर्णलाई पनि आरामै होला भन्ने आशा गरेकी छु आरामको कामना गरेकी छु र आज चाहिँ सिमी गाउँमा फुटबल अब बुद्ध जयन्तीबाट सुरु भएको फुटबलको फाइनल छ अनि त्यो फाइनलमा चाहिँ हामी डान्स गर्न जाँदैछौँ हेर्दै गर्नु होला कस्तो हुन्छ हाम्रो डान्स है त कस्तो हुन्छ आजको ब्लग अनि यता छ हाम्रो डान्सर ग्रुपहरू यता सम्झिँदैछ कुन गीतमा कतिखेर कसो कसो गर्ने भनेर सम्झिँदैछ अनि यता रेडी हुँदैछ आन्टी आन्टी यता रेडी हुँदैछ र यता अरू साथीहरू चाहिँ कतिखेर कसरी नाच्ने भनेर सल्लाह गर्दैछ कतिको बिगार्ने रहेछ हेर्दै जाऊँ है त फाइनल्ली हामी रेडी भइसकेर निस्केको अब ग्राउन्डतर्फ लाग्दैछौँ हामी चाहिँ अब मेरो नन्दा दुईजना यता छ गोर्जियस नन्दाहरू मेरो खै मेरो डान्सरहरू यता आउँदा एकचोटि अनुहार देखाइदियो त ल ल ल खै भाउजू देखाउ यता हाम्रो अमिसा मिस ओहो मेरो कपाल प्रात्तै तानिदियो अमिसा मिसको छाताले उकालो लागि हामी डान्स गर्नको लागि अब ग्राउन्डमा गएर कसले कति कति बिगार्छ होइन बिगार्छ थाहा छैन त्यहाँ पार्टनर आएन भने तानेर फालेर अर्को पार्टनर खोज्नुपर्छ उफर बोग्या नानी बोग्या यहाँ छ कि ल डान्सर ग्याङ अलि जोसेर आउनु पर्यो पछि पछि पानीमा पानी पुस्दै नाच्दै गर्ने नि अस्ति बल खेले जसरी म अलिक फुक्रो परेर नाच्ने म अग्लो भएर के गर्ने अग्लो हुनु पनि बेफाइदा नै छ साथी नपाउने डल्ली भए पनि डल्ली भयो अरे अग्लो भए पनि अग्लो भयो अरे है अन्सु बेबी के छ ठिक छ यता हेरेर हाई गरिदिनु न मेरो नन्दले पनि हाई गरिदिनु त कस्तो राम्रो देखियो नि त फुपू भदैनी त अब हामी यहाँ एकचोटि नाच्छौँ अनि मात्रै ग्राउन्डमा नाच्न जान्छौँ नत्र त बिजोग रमाइलो हुन्छ त्यहाँ गएर आज पहिले छि मामी त्यसले ग्राउन्डतर्फ लम्काउँदैछौँ हामी आज प्रमुख अतिथिलाई हेर्न कम्तीमा 10,000 मान्छेहरूको खचाखच भिड हुनेवाला छ कलाकारहरूसँग हेलो यतिको कलाकारहरूसँग अर्जुन सर नाना हाई गरिदेऊ न गुड हिँड्नुहोस् अमरज्योति टाइम्सबाट हामीसँग हुनुहुन्छ एकजना कोरियोग्राफर र नृत्यकर्मी धनकासी गुरुङज्यू आजको दिनसम्म छ नि हजुर विशेष समापन फुटबल प्रतियोगितामा कस्तो प्रकारको गीतहरूमा नाच्ने योजना बनाउनु भएको छ कस्तो दिने विचार छ डान्स कस्तो दिने गीत कस्तो भन्नुभएको हजुर कल्चरसँग सम्बन्धित आफ्नै भेषभूषा झल्काउने हो नि गीत अनि त्यतिको गीत गरेपछि त दर्शकहरूले रुचाउँछ त अलिकता जल्दो बल्दो हुनु परेन हेरौँ अब कतिको रुचाउनुहुन्छ दर्शकहरूले अब अलिअलि प्र्याक्टिस गरेकै छु है गएर नाचौँ अनि आधुनिक गीतहरू जस्तै कट्टा हान्दिन्छु मकैबारी ढ्याम ढ्याम जस्तो केही छ
त्यस्तो केही छैन हाम्रोमा यस्तो झ्याउरे टाइपको होइन छन् आमाहरू पनि नाच्न मिल्ने टाइपको गीत हो हामी चाहिँ त्यस्तो त्यो दर्यामहरू चाहिँ छैन द्रम नभए पनि आज सुनिएछ कि कम्तीमा तपाईँको प्रस्तुतिमा 10,000 मान्छेहरू आउँदै हुनुहुन्छ के तपाईँको विचार कस्तो छ र मेरो विचार केही कस्तो छैन म त नाचिदिन्छु अब दर्शकहरूको विचार चाहिँ कस्तो हुन्छ हाम्रो नाच हेरेर होइन त्यो दर्शक मध्ये हामी पनि एउटा हो तपाईले चाहिँ छ नि तपाईले ननाचे पनि दर्शकहरूले रुचाउनु हुन्छ जस्तो मलाई लाग्छ ननाचिकन नि रुचाउने यस्तो कल्चरल ड्रेसमा वाउ वन्डरफुल भन्ला नि फेरि दर्शकहरू ल ठिक छ रुचाइदिए एकदम राम्रो काशीलाई मना यसलाई काशी एकचोटि के खोज्नु भयो र के जे खोजी नि हेर दिनु न दिनु बिदिले न म यहाँ खाउनु केन्द्रका अध्यक्ष जगत बहादुर घलेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु उपाधि उचाल्नु भएकोमा कीर्तिपुरको टिमलाई पनि धेरै बधाई व्यक्त गर्न चाहन्छौँ धन्यवाद ल भेटरान्स तर्फ चाहिँ ताजेले लगेको छ फर्स्ट प्राइज र सेकेन्ड प्राइज कीर्तिपुर फाइनली हामी चाहिँ नाच्न जाँदैछौँ आउँदैछ मेरो लेडिजहरू बुटिङ सुनाउनुलाई माइला दाई पनि भेटियो है अनि माइला भ्लगमा पनि देखिन पाउने भयो म पनि हामी चाहिँ नाचेर आइसक्यौँ अब कसले के गर्यो भिडियोमा हेर्दै गर्नु होला हाम्रो फाइनल म्याच चाहिँ हिले भर्सेस भूमिस्थान युवा क्लब बीच भइरहेको छ सूर्योदयहरू